हेलो नमस्ते नमस्कार इस्मी प्रवीण फेरि पनि तपाईहरुलाई मेरो च्यानल नेपकेन्द्रीमा स्वागत छ आज धेरै दिनपछि म एउटा नयाँ भिडियो लिएर तपाईहरुको माझमा सो आजको यस भिडियोमा तपाईहरुलाई मैले स्पेशियली यो क्यानडाको न्यू अपडेटको बारेमा तपाईहरुलाई म जानकारी गराउने छु है सो तपाईहरु यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियो सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नु होला है त अस्ति भक्खरै क्यानेडियन इमिग्रेसनले आईआरसीसीले एउटा नयाँ अपडेट ल्याएको छ जसमा के भनिएको छ भन्दाखेरि यो अब जनवरी 2022 पछि जति पनि विद्यार्थीहरुले एसटी भिसाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने उहाँहरुले चाहिँ प्रोभिन्सियल एटेस्ट्रेसन लेटर चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ र त्यो एटेस्ट्रेसन लेटर नराखिकन यदि कोही विद्यार्थीले भिसा एप्लाई गर्यो भने उहाँहरूको भिसा चाहिँ प्रोसेस हुँदैन जस्ताको त्यस्तै रिटर्न गरिदिनेछ भनेर चाहिँ भनेको छ र यो चाहिँ कोकोलाई चाहिँ चाहिँदैन कोकोले चाहिँ कस्तो कोर्सको लागि चाहिँ एप्लाई गर्नेहरूले चाहिँ यो एटेस्ट्रेसन लेटर चाहिँ राख्नु पर्दैन यो कुराको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराइदिउँ हो यदि तपाईँहरू यदि मास्टर र पिएचडीको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो एटेस्ट्रेसन लेटर चाहिँ राख्नु पर्दैन र को कोले चाहिँ राख्नुपर्ने हुन्छ त्यसको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराइदिउँ यदि तपाईँहरूले चाहिँ अन्डर ग्रेजुएट कोर्सको लागि इफ युआर एप्लाइङ फर अन्डर ग्रेजुएट कोर्स लाइक डिप्लोमा सर्टिफिकेट डिप्लोमा एन्ड ब्याचलर्स हो यिनी कोर्सहरूको लागि यदि तपाईँहरूले चाहिँ भिसा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एटेस्ट्रेसन लेटर चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ र यो रुल भनेको तपाईँको जनवरी 2022 पछि लागू भइसकेको छ इम्प्लिमेन्ट भइसकेको छ सो तपाईँहरूले चाहिँ भिसा एप्लाई गर्नुभन्दा अगाडि एकदमै ख्याल गर्नुहोला यो चिजहरू चाहिँ नराखिकन चाहिँ भिसा एप्लाई नै नगर्नुहोला र अहिलेसम्म यो एटेस्ट्रेसन लेटर चाहिँ प्रोभिन्सियल गभर्मेन्टले चाहिँ इस्यु चाहिँ गरिसकेको छैन र गर्ने प्लानिङमा छ त्यसको चाहिँ प्रोसेसहरूको बारेमा चाहिँ काम हुँदैछ अहिले र मार्च 31 भित्रमा चाहिँ त्यो काम चाहिँ सकिसक्नुपर्ने भनेर चाहिँ इमिग्रेसनले आइआरसिसीले चाहिँ प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ रिक्वेस्ट गरेको छ र सो अनुरूप चाहिँ उसले चाहिँ काम गरिरहेको छ र यदि त्यो र त्यो इम्प्लिमेन्ट भइसकेपछि म तपाईँहरूलाई यसै भिडियोबाट म तपाईँहरूलाई त्यो चिजको बारेमा पनि जानकारी गराउने नै छु सो तपाईँहरूले यदि यस्तै यस्तै नयाँ अपडेटहरू यदि पाउन चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला